नमस्कार। हिमशिखर टेलिभिजनको फोकस न्यूजमा स्वागत छ। म सुदीप अधिकारी। तपाईले हामीलाई आफ्नो टेलिभिजन सेटसँगै हिमशिखर टेलिभिजनको युट्युब च्यानल र फेसबुकको पेजका माध्यमबाट पनि विश्वका विभिन्न स्थानबाट हेर्न सक्नुहुन्छ अनुकूल समयमा। दर्शक महानुभाव, जे होस् महान चाड दशैं तिहार नेपाल सम्वत नयाँ वर्षपछि उदाउँदो सूर्यलाई अर्घ दिएर छठ पर्वको बिदाई गरेसँगै आम निर्वाचनको अर्को महान पर्वले भने हामीलाई छोपिसकेको छ। मतदानको दिन मङ्सिर 4 गते आउन अब केवल 2 हप्ता मात्रै बाँकी छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता कसिलो बनाएको कारण दलहरूले ठुलठुला सभा गर्न चाहिँ पाएका छैनन्। विगतमा जस्तो भित्ते लेखन, चुनाव चिन्ह र उम्मेदवारको तस्बिर अङ्कित तोरणको सजावट छैन। अहिले ब्यानर, झण्डा र निर्वाचन चिन्ह अङ्कित टोपी, टी सर्ट, ज्याकेट आदिको प्रदर्शन पनि भएको छैन। जुलुस देखिएको छैन। माइकको त्यो कर्कस आवाज पनि सुनिएको छैन। यसले गर्दा चुनावी रौनक अझै नआएको महसुस धेरैलाई भइरहेको छ। यद्यपि सरकार, राजनीतिक दल र उम्मेदवार प्रतिको वितृष्णाका कारण देखिन नसकेको उत्साह बेग्लै पाटो होला। आयोगले सभा जुलुसमा रोक लगाएका कारण उत्पन्न सङ्कुचन भने अबको 1-2 दिनमा मजैले हटिसक्ने छ, किनभने आजैबाट पनि प्रचार अभियान चलिसकेको छ। त्यसले चुनावी माहौल सिर्जना गर्न सहयोग पुग्नेछ। निर्वाचन अभियानको पहिलो चरणमा त दलहरू अन्य पार्टीका नेता कार्यकर्ता आफ्नो पार्टीमा प्रवेश गराउने र आफ्ना नेता कार्यकर्ता भाग्न नदिने प्रयासमा लागे। उम्मेदवारी मनोनयनसँगै उनीहरूको घरदैलो खेतबारी अभियान, घरदैलो मात्रै नभनौँ, यहाँ खेतबारी अभियान पनि चलिरहेको छ। दलको कोणसभा, कार्यकर्ता भेला, प्रशिक्षण आदि पनि भइरहेका थिए। सामाजिक सञ्जालमा त झन् प्रचारका नयाँ अभ्यास चले। कतिपयले फोन, SMS लगायतका सञ्चारका साधनहरूलाई उपयोग गरेका छन्। आम सञ्चारका माध्यममा पनि उम्मेदवारका अनुहार र दाबीहरू आइ नै रहेका छन्। यसले निर्वाचनको माहौल चाहिँ तताइरहेको छ। यद्यपि निर्वाचनको माहौल बन्दा पनि एजेन्डा केन्द्रित बहस हुन भने सकिरहेको छैन। अझै पनि दल र उम्मेदवारको प्राथमिकता एजेन्डामा भन्दा व्यक्ति रिजाउनेमा छ। मतदाताको मनोविज्ञान पनि उम्मेदवारसँग व्यक्तिगत चिन्जान र निजी मुद्दाको सम्बोधनतिर देखिएकाले उम्मेदवारको प्राथमिकता त्यतै रहने नै भयो। यसले चुनावी परिणाम हात पार्न मद्दत गरे पनि राष्ट्रिय मुद्दाको सम्बोधन गर्दैन। लोकतन्त्र बलियो बनाउने अभियानलाई पनि सहयोग गर्नेवाला छैन। प्रणालीलाई सुदृढ गर्न पनि सक्दैन। अनि अर्को कुरा, दलहरूका घोषणापत्र पढ्न भ्याउनुभयो? पढ्नु भएको छ? पढ्नुभयो भने ती घोषणापत्र पढिसकेपछि मलाई चाहिँ अबको 5 वर्षमा यो देश अर्कै भइसक्ने आभास भयो। मन पनि निकै आनन्दित भयो, प्रफुल्लित भइयो। अनि फेरि विगतको कार्यान्वयन पक्ष सम्झिएर ल्याएको मन निराश भयो, अल्छी लाग्यो, निन्द्रा लाग्यो, रुनै मन लाग्यो। मैले यसो भन्दै गर्दा तपाईँलाई विश्वास नलाग्ला, सुरुमा काङ्ग्रेसले निकालेको सङ्कल्प पत्रका बारेमा थोरै चर्चा गरौँ यो रिपोर्टमा। काङ्ग्रेसका प्रतिबद्धता मङ्सिर 4 पछि खोइ खोलो स्याप्पै सुक्यो भने चाहिँ मात्र। दर्शकवृन्द, नेपालीमा एउटा भनाइ छ नि, खुट्टी हेर्दै पत्याएँ भन्ने हो। ठ्याक्कै अहिले काङ्ग्रेसको चुनावी घोषणापत्रका अधिकांश नाराले यस्ता उक्तिको याद गराइरहेको छ। डेङ्गुको संक्रमण अझै रोकिएको छैन। 3 महिनादेखि तीव्र गतिमा विस्तारित भएको डेङ्गुबाट संक्रमितको प्रभाव 3 वर्ष लामो कोरोनाको हाराहारीमा पुग्न लागिसकेको छ। असरको हिसाबमा त त्यसलाई पनि जित्ने स्थितिमा रहेको संक्रमणको पीडाबाट गुज्रिँदैछौँ हामी अहिले। तर सरकारले यसलाई अझै गम्भीर रूपमा लिएको छैन। तिनै तहका सरकार यसमा मुख दर्शक छन्। केन्द्र सरकार त झनै बढी संवेदनाहीन छ। केही चिकित्सक बाहेक यस विषयमा सरकारका कुनै पनि तह वा एजेन्सी बोल्न आवश्यकता समेत ठान्दैनन्। सडक बस्तीमा जमेको पानी फाल्ने, औषधि छर्किने, सरसफाई गर्ने, रोगको संक्रमणले छटपटाएकालाई चिकित्सकीय सल्लाह दिने जस्ता कार्य कुनै पनि लोक कल्याणकारी राज्यको आधारभूत दायित्व हो। तर सरकार बोल्दैन, केही गर्दैन। सरकारले यसको परीक्षण निशुल्क गर्नुपर्ने हो, तर गर्दैन। सहुलियतसम्म दिए त हुने हो नि, त्यो पनि दिँदैन। शुल्कै तिर्दा पनि जति लाग्ने हो त्यति मात्रै लिने व्यवस्था मिलाए त हुने हो नि, त्यो समेत मिलाउँदैन। औषधिको नाममा जम्मा सिटामोल भनिएको छ, त्यो पनि सहजै उपलब्ध हुँदैन। सिटामोलमा पनि कालो बजारी चल्छ। तर सरकार
चुसम्म बोल्दैन। विगतमा विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना संक्रमण विश्वकै लागि नयाँ थियो, तैपनि तत्कालीन सरकारले त्यसको सामना गर्यो। सक्दो आड भरोसा दियो। पहिलो पटक हङकङको ल्याबमा लगेर परीक्षण गर्ने स्थिति थियो भने क्रमशः नेपालमै परीक्षण र उपचार गर्ने व्यवस्था मिलाइयो। टेकुको एउटा केन्द्रबाट सबै प्रदेश जिल्ला हुँदै अधिकांश पालिकामै परीक्षण र उपचार प्रबन्ध हुन थाल्यो। तर सत्ताको नेतृत्वकर्ता नेपाली काङ्ग्रेसले चुनावी घोषणापत्रमा लेख्यो, काङ्ग्रेसले जिते निशुल्क स्वास्थ्य उपचार। काङ्ग्रेस घोषणापत्रमा पार्टी अडिटको अर्को प्रसङ्ग पनि छ। नेपाली राजनीतिक दलले पहिलो पटक यस्तो घोषणा गरेको भनेर यसको परिचर्चा पनि भइरहेकै छ। चुनावी घोषणापत्रमा गरिएका प्रतिबद्धताको कार्यान्वयन भए नभएको परीक्षण गर्ने विषय एकदमै सकारात्मक हो। यसले त अझ दल र उम्मेदवारलाई जिम्मेवार बनाउन मद्दत पनि गर्छ। तर विगतमा अभ्यास भइरहेको सम्पत्ति विवरण सार्वजनिक गर्ने सामान्य परम्पराको निर्वाह गर्ने दायित्वबाट समेत भाग्ने दल र नेतृत्वबाट के यस्तो आशा गर्न सकिन्छ? पारदर्शिता नेपाली काङ्ग्रेसको दलीय मान्यताको आधारमा प्रतिकूल विषय होइन, तर व्यवहार त्यसको विपरीत छ। सुशासनको अर्को विषय अहिले नेपाली काङ्ग्रेसको घोषणापत्रमा छ। सायद यो शब्द काङ्ग्रेसको वर्तमान र विगत सरकारको व्यवहार बुझ्ने र भोग्नेका लागि अर्को व्यङ्ग्य लाग्दो होइन र? सुशासनको विषय उठाउँदा टिकट खोसिने व्यक्तिले घोषणापत्र लेखनको अवसर पाउँदा यसलाई समेट्नु एउटा कुरा होला, व्यवहारमा त्यो अपेक्षा गर्न सकिने विषय होइन। अझ वर्तमान प्रधानमन्त्री नै दोहोरिने एवं उहाँको पारिवारिक संरचना र राजनीतिक व्यापारिक नेटवर्कले यसै गरी काम गर्ने सन्दर्भमा त झनै बढी बुझ्न सकिने विषय हो। सुशासनको स्वरूप कस्तो हुन्छ भनेर भ्रष्टाचार निवारण काङ्ग्रेसले उठाएको अर्को लोकप्रिय नारा छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पुनर्संरचना समेत गर्ने र भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउने विषय पनि घोषणापत्रमा छ। यो पनि घोषणापत्र लेखन समितिका सदस्यको मनोविनोद बाहेक केही होइन। भ्रष्टाचारका ठुल्ठुला काण्डमा काङ्ग्रेस मौन छ। टिकट वितरणमा आपराधिक पृष्ठभूमि र विवादास्पद छविका व्यक्तिले प्राथमिकता पाएका छन्। अदालतमा भ्रष्टाचारको मुद्दा खेपिरहेका व्यक्तिलाई उम्मेद्वार बनाइएको छ। यसले भ्रष्टाचार प्रतिको काङ्ग्रेसको दृष्टिकोण स्वतः स्पष्ट पार्दैन र यस्तै सार्वजनिक संस्थानलाई राजनीतिक प्रभावबाट मुक्त गर्ने नारा होस् वा रोजगारी सृजना वा शैक्षिक क्षेत्रमा सुधारको सन्दर्भ, यी त भन्ने कुरा न हो भन्ने उक्तिलाई चरितार्थ गर्ने सिवाय तिनको राजनीतिक अर्थ के नै पो रहला र? दर्शक महानुभाव, दलहरूका नारा हेर्दा लाग्छ वाह, तर व्यवहारमा चाहिँ स्वाह। आफूले विगतमा गरेका काम नै निर्वाचनमा मतदाताको मन जित्ने आधार पो हो त। अझ सिधै भाषामा भनौँ न, कामबाट जनताको मन जित्दै मत बढाउने पर्वलाई निर्वाचन मानिन्छ। तर राजनीतिक दलहरूले निर्वाचन शैलीलाई यसरी बिगारिदिएका छन् कि भोट किनेर बाजी मार्ने तयारीमा छन्। अनुशासनकै खिल्ली उडाउने, बखमफुसे गफ दिने विकृति त झन् कति झाङ्गिएको छ। गैर जिम्मेवार अनि छल कपटपूर्ण अभिव्यक्ति दिने र भए नभएका गफ दिएर घोषणापत्रमा लेख्ने क्रम पनि चलिरहेकै छ। कहिलेसम्म यस्तै रहन्छ टुङ्गो छैन। दलहरूका घोषणापत्रमा उल्लेख गरिएका कुराहरू हेर्दा उदेक लाग्दो छ। थप प्रसङ्ग यो रिपोर्टमा। गठबन्धनलाई गठबन्धन नै झर्को, घोषणापत्र सबैको फरक अनि अर्को। दर्शकवृन्द, दलहरूका नारा हेर्दा लाग्छ वाह, तर व्यवहारमा चाहिँ स्वाह। नेकपा माओवादी केन्द्रले दिएको स्थिरताको नारा उस्तै अर्को उदेक लाग्दो विषय छ। माओवादी पार्टी नेपाली राजनीतिक वृत्तमा अस्थिरताको पर्याय नै बनेको छ। अध्यक्ष प्रचण्ड त झनै अस्थिर मनोवृत्ति र प्रयोगवादी चिन्तनको बिम्बको रूपमा स्थापित छन्। चाहे दलको विभाजन वा गठन पुनर्गठनको कुरा होस् वा नामाकरणकै किन नहोस्, माओवादी अरूभन्दा धेरै अगाडि छ। नेपाली राजनीतिक दलहरूमा सबैभन्दा बढी नाम फेर्ने पार्टी माओवादी नै हो। सबैभन्दा बढी समीकरण बदल्ने पार्टी पनि माओवादी नै बनेको छ। अरू त अरू, सबैभन्दा बढी निर्वाचन क्षेत्र बदल्ने नेता समेत माओवादीकै अध्यक्ष प्रचण्ड बनेका छन्। व्याख्या त जसरी गरिए पनि यसमा उनी भित्रको अस्थिरता, मानसिकता, पराजयको भय र जनता प्रतिको अविश्वास नै मुख्य कारण हो भन्दा के फरक पर्छ र, होइन त?
एकपछि अर्को भिन्न राजनीतिक नारा दिने माओवादीले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको नारालाई यसपटक फेरि जोड दिएर उठाएको छ, जबकि नेपाली काङ्ग्रेस त्यसको विपक्षमा छ। एकीकृत समाजवादीले राजनीतिक स्थिरता, विधि र पद्धतिको एजेन्डा उठाएको छ, जबकि फ्लोर क्रस लगायत संसदीय अभ्यासमा कल्पनै गर्न नसकिने अनुशासनहीन र अराजक गतिविधि मार्फत विधि र पद्धति विपरीतको अभ्यास यही पार्टीले गरेको छ। गठबन्धनमा रहेको अर्को दल राष्ट्रिय जनमोर्चा फेरि पनि संघीयता खारेजीको नारा लिएर आएको छ अनि माओवादी संघीयतालाई बलियो बनाउने भन्छ। काङ्ग्रेस प्रदेशलाई अधिकार सम्पन्न गराउने नारा दिन्छ। यस्ता विरोधाभासले गठबन्धनको कुरूप अनुहार घोषणा पत्रमा समेत देखाउँछ। यद्यपि काङ्ग्रेसले आफ्नो घोषणा पत्रमा सत्ता गठबन्धनका अन्य दलको घोषणा पत्रलाई समेत कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएर प्रत्यक्ष निर्वाचित राष्ट्रपति, संघीयताको खारेजी, पूर्ण समानुपातिक निर्वाचन प्रणाली जस्ता काङ्ग्रेसको पुरातन मान्यता र अहिलेको घोषणापत्र विपरीतका नाराको समेत स्वामित्व लिइदिएको छ। हुन त कुनै पनि निर्वाचनको परिणाम केवल घोषणापत्र मार्फत दिइने फोस्रा नारा वा विगतको मत विश्लेषण वा दलीय मतको जोड घटाउले मात्रै निर्धारण गर्दैन। दल र उम्मेदवारले उठाउने चुनावी मुद्दाका साथै उसले विगतमा खेलेको भूमिका र भावी दिनमा गर्न सक्ने योगदान प्रतिको विश्वसनीयतामा निर्भर हुन्छ। यस पटकको निर्वाचनमा जनताको प्राथमिकता राष्ट्रिय स्वाधीनता, राजनीतिक स्थायित्व, सुशासन र समृद्धि छ, जसले यी प्राथमिकतालाई राम्ररी पक्रिन र त्यसप्रति जनताको विश्वास जित्न सक्छ। जनादेश अब उसैले पाउने निश्चित छ। वास्तवमा लोकतन्त्रको प्राणवायु स्वतन्त्र निर्वाचन नै हो। यस मार्फत स्वच्छ प्रतिस्पर्धा र इमानदार अभ्यासले नै लोकतन्त्रलाई जीवन्त बनाउने नै हो। यसका लागि निर्वाचनलाई एजेन्डा केन्द्रित बनाउनै पर्छ। चुनावलाई एजेन्डा केन्द्रित बनाउने दल र उम्मेदवारले अघि सार्ने घोषणापत्रले हो। त्यसको पक्ष विपक्षमा हुने बहसले हो। त्यसैका आधारमा हुने निर्वाचनले हो। दलीय घोषणापत्रमा राजनीतिक प्रतिबद्धता भन्दा सत्ता स्वार्थ हाबी रहनु कदापि पनि सुखद होइन। दर्शक महानुभाव, अबको प्रधानमन्त्री को? 6औं पटक प्रधानमन्त्रीको कुर्सीमा बस्न आतुर छन् वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवा। उनकै पार्टीका अरूको पनि नाम च्याखे थापे जस्तो गरी थापिएको छ। उता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल घुमाउरो पारामा बालुवाटारवासी हुने चाहना राखिरहेका छन्। धन्न माधव नेपाल र उपेन्द्र यादवले चाहिँ भनेका छैनन्। अघिल्लो चुनावमा एउटा सिट जितेर गएका राजेन्द्र लिङ्गदेनलाई पनि प्रधानमन्त्रीको रूपमा धेरैले चाहेका छन्। सामाजिक सञ्जालमा त यत्र तत्र सर्वत्र छरपष्टै छ। अर्कोतिर देउवालाई टक्कर दिने भन्दै देउवाका प्रतिस्पर्धी बनेका सागर ढकाल पनि प्रधानमन्त्री बन्छु भन्दै दौडिरहेका छन्, चुनावमा होमिएका छन्। अनि रवि लामिछाने पनि प्रधानमन्त्री बन्ने दौडमै छन्। एमाले त केपी शर्मा ओलीलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सारिसकेको छ। अब को बन्ला त नेपालको नयाँ प्रधानमन्त्री? त्यो प्रसङ्गमा प्रवेश गर्नु अघि एकैछिन विश्राम लिन्छौँ। विश्रामपछि पुनः स्वागत छ। तपाईँ हिमशिखर टेलिभिजनमा फोकस न्युजका बीचमा हुनुहुन्छ र आज हामी आसन्न मङ्सिर 4 को प्रतिनिधि र प्रदेशसभा निर्वाचनका लागि देशका प्रमुख राजनीतिक दलहरूको घोषणापत्र र त्यसका विविध विषयवस्तुमा केन्द्रित भइरहेका छौँ। यो देशको अबको प्रधानमन्त्री को हो भन्ने विषयमा अब थप चर्चा गर्दैछौँ यो रिपोर्टमा। अबको प्रधानमन्त्री को? पुरानै अनुहार दोहोरिएलान् कि आउला त नयाँ अनुहार? प्रतीक्षामा मङ्सिर 4। दर्शकवृन्द, आसन्न मङ्सिर 4 को निर्वाचन राजनीतिक दलको जित हारसँग मात्रै सम्बन्धित छैन। चुनावपछि बन्ने सरकार र यसको नेतृत्वमा आउने अनुहारलाई लिएर समेत चासो चिन्ता व्यक्त भइरहेका छन्। मङ्सिर 4 को निर्वाचनपछि पनि प्रधानमन्त्री बने शेरबहादुर देउवा 6औं पटक यो देशको नेतृत्वमा पुग्नेछन् र यो सम्भावना पनि नभएको चाहिँ होइन, किनकि 5 दलीय गठबन्धनको नेतृत्व गरेको दल नेपाली काङ्ग्रेसको सभापति पनि यिनै देउवा नै हुन्। देउवाको दाबीका अघि गठबन्धनभित्रकै दलबाट खरो प्रतिवादी स्वर बाहिरिएको छैन। यसै कारण निकटस्थ नेताहरू देउवा नै अबको प्रधानमन्त्री रहेको बताउन थालेका छन्। बुधबार काङ्ग्रेस प्रवक्ता प्रकाश शरण महतले अबको प्रधानमन्त्री पनि देउवा नै हुने दाबी गरे।
सत्ता गठबन्धनमा सबैभन्दा ठूलो दल काङ्ग्रेस नै भएकाले अबको प्रधानमन्त्री पनि देउवा नै बन्नेमा कसैको दुईमत नभएको दाबी महतको छ। उस्तै दाबी यसअघि केन्द्रीय सदस्य डिला सङ्ग्रौलाले पनि गरेकी थिइन्। तर काङ्ग्रेस भित्रबाटै महामन्त्री गगन कुमार थापाले मङ्सिर 4 पछिको प्रधानमन्त्रीका रूपमा आफूलाई उभ्याउन खोजेका छन्। काङ्ग्रेसमा सभापति देउवाको विकल्प खोज्न लागि परेका थापाले यसैलाई एजेन्डा बनाएर चुनावमा हाम फालेका मात्रै छैनन्, अब ड्राइभिङ सिटमा बसेर नेतृत्व गर्ने बेला भएको दाबी गरिरहेका छन्। तर काङ्ग्रेसबाट प्रधानमन्त्री बन्ने पालो आफ्नो रहेको भन्दै 14औं महाधिवेशनमा सभापति हारेका प्रकाशमान सिंह पनि चुनाव जित्न खोज्दैछन्। काङ्ग्रेसबाट शशाङ्क कोइराला र रामचन्द्र पौडेलको दाबी पनि प्रधानमन्त्रीकै लागि छ। संस्थापन इतर पक्षले शेखर कोइराला अबको प्रधानमन्त्री रहेको हल्ला नफिजाएका पनि होइनन्। तर काङ्ग्रेसका यी सबै आकांक्षीलाई मात खुवाएर अबको प्रधानमन्त्री बन्ने पालो मेरो भन्दै गठबन्धन भित्रैबाट नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अन्तिम तयारीमा छन्। चुनावको मिति घोषणा पूर्व नै पटक पटक आफूलाई आगामी प्रधानमन्त्रीका रूपमा देख्न थालेका प्रचण्डले अहिले पनि देउवाकै समर्थन सहित प्रधानमन्त्री बन्ने छिद्र खोजिरहेका छन्। तर यसलाई जोडतोडले उठाउन प्रचण्ड अझै सशङ्कित छन्, किनकि प्रधानमन्त्रीको चाहना व्यक्त गर्ने बित्तिकै काङ्ग्रेसीको भोट माओवादीले नपाउने बुझेका प्रचण्डले घुमाउरो शैलीमा भने अबको प्रधानमन्त्री आफैले दाबी गरेका छन्। केही दिन अघि मात्रै सबैले अबको प्रधानमन्त्री तपाईँ नै हो भन्ने गरेको र आफ्नो इच्छा पनि रहेको उनले सार्वजनिक गरेका थिए। यही कुरा पूर्व प्रधानमन्त्री तथा अहिले प्रचण्डलाई सारथी बनाएर गोर्खा पुर्याएका डाक्टर बाबुराम भट्टराईले समेत सार्वजनिक गरेका छन्। गठबन्धनभित्रका दलहरूमा इमान्दार चुनावी तालमेल बने अबको सरकारको नेतृत्व पनि गठबन्धनभित्रकै दलले गर्नेछन्। तर स्थानीय तह जस्तो 28% कै शैलीमा तालमेल सफल भएको खण्डमा धेरैका सपनामा पानी छापिनेछ। असन्तुष्टि बढेर चुनावपछि समीकरणमै फेरबदल आउन सक्ने सम्भावनालाई पनि नकार्न मिल्दैन, किनकि सत्ता गठबन्धन साझा उम्मेद्वार सहित चुनावमा होमिसक्दा समेत प्रधानमन्त्रीको साझा उम्मेद्वार देखाउन सकिरहेको छैन। तर गठबन्धनमा प्रधानमन्त्रीकै हानाथाप चलिरहेका बेला विपक्षमा रहेको प्रमुख शक्तिले भने प्रधानमन्त्रीको एकल उम्मेद्वार सार्वजनिक गरेको छ। चुनावपछि आफ्नै सरकार बन्ने दाबी सहित एमाले अध्यक्ष केपी शर्मा ओलीलाई निर्विवादित प्रधानमन्त्रीको उम्मेद्वार बनाएको छ। तर ठूला राजनीतिक दलबाट पुरानै नेतृत्वलाई प्रधानमन्त्रीका रूपमा अघि सारिरहँदा आम जनताले नयाँ अनुहारलाई प्रधानमन्त्रीका रूपमा हेर्न चाहेको प्रतिक्रिया दिएका छन्। र यति नै आजको फोकस न्यूज। अर्को श्रृङ्खलामा तपाईँ हाम्रो पुनः भेटघाट हुनेछ। थप न्यूजका लागि हाम्रो वेबसाइट www.himsikartv.com.np लगइन गर्नुहोला। अनुकूल समयमा तपाईँले हाम्रा समाचार बुलेटिन र कार्यक्रमहरू हाम्रो अफिसियल युट्युब च्यानल र फेसबुकका पेजमा पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।